आदरणीय दाई पाठक दाई अनि त्यसपछि दिजुको घरमा चाहिँ आज हाम्रो तिजको प्रोग्राम छ. उहाँहरूलाई धेरै धेरै धन्यवाद. नानु धेरै धेरै धन्यवाद. ह्याप्पी तिज. अनि के के बनाएछ नानु आज? एकासी सालको तिजको सबै दिदी बहिनीहरूलाई सबैलाई धेरै धेरै शुभकामना. आइदिनु भएकोमा धेरै धेरै खुसी लाग्छ. दिजु हजुरले सधैँ सम्झिनुहुन्छ. धन्यवाद दिदी. रातो साडीमा के आराम देखेको के दिदीहरू? दिदीहरू सबैजना मेरो नमस्कार. अनि यहाँलाई यो हरितालिका तिज 2081 सालको मङ्गलमय शुभकामना. सबै सुस्वास्थ्य रहनु होला. धेरै धेरै धन्यवाद दाई हजुरले. सधैँ हामी ओस्ट्रेलियाको चेलीबेटी अथवाहरूलाई चाहिँ जहिले नै हजुरले सम्झिन्छ. र यता स्पेसल चाहिँ हाम्रो नानु चाहिँ धेरै एकदम पर्फेक्ट हरेक चिजमा है. आजलाई नानु के के बनाएछ? नानु आज आज के के हो नानु? गुलाब जामुन भयो होइन. के भन्छ नानीको डेकोरेसनलाई चाहिँ मान्नै पर्छ है दिजु है. अनि त्यही त हामीले यता हाम्रो ब्युटिफुल ब्युटिफुल छोरीहरू आमा स्मृति यता बुहारी यता हाम्रो कान्छी छोरी है एकदम राम्रो दुईजनाको सेम है साडीहरू. वाह कस्तो राम्रो क्या कस्तो मिल्छ है कस्तो राम्रो. अहिले भएन नानु यहाँ चाहिँ डेकोरेसन कस्तो राम्रो डेकोरेसन छ है. र यहाँ फोटो सेसन चाहिँ हाम्रो बिन्जुकी छोरीले गर्दै छिन्. दिजु ह्याप्पी तिज. कति थोरै खानेकुरा दिसेको के छ डार्लिङ? यो त मेरो एकदम मिल्ने साथी हो है. यसले यसलाई के भन्नु र तँलाई कस्तो छ अहिले? बिचरा हेर भेट्न पाएन हेर विदेशको ठाउँमा हेर. यता चाहिँ हाम्री प्रिन्सेस छोरीहरू. हेलो ह्याप्पी तिज. तिम्रो नाम के होला भन? हजुरको नाम हो? यिनीहरू एकदम राम्री राम्री अरे दुईजना ल खानु. ह्याप्पी तिज. एकछिन है उहाँहरू हजुरहरू दिदीहरू हजुर सबैलाई शुभकामना है एकैचोटि तिजको है. यसपालि हामीले चाहिँ यहाँ दिदीको घरमा चाहिँ हामीले मिस गऱ्यौँ है. दिदीले साथीमा बोलाइदिन्थ्यो हाम्रो भिडियोहरू पहिला तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है दिदीको घरमा. ल ल ल नानु नाच्छ अरे ल दिजु अब अहिले बाँचेको र हामीले त्यस्तो गर्नुपर्छ है. गङ्गा दिजु ह्याप्पी तिज. खाना कस्तो मिठो जस्तै छ. श्रुति दिजु ह्याप्पी तिज. सिम्पल दिदी यति राम्री सदाबहारको एभर ग्रिन मान्छे पनि अनि ग्रिन कलरको लुगा लगाएर आइसकेको छ. प्यारी दिदी एकदम है कति राम्री जिउ सुकमा अरे यस्तो दिजु. अनि कस्तो छ दिजु? दिजु म यो विश्वास गर्दिनँ हजुरले सबै खाना आँट्छ होला. खान्छ हो र? कहिलेदेखि खाना आँटेको दिजु? दिजु कहिले नखाने मान्छे ल हेर्छ यहाँ कति थोरै छ है. दिजु कति राम्रो छ एकदम भयो भिडियोको लागि है रमाइलोको लागि. हेलो ब्युटिफुल ब्युटिफुल बहिनी हामी दुईजना ह्याप्पी तिज बहिनी. भ्लग स्टार्ट गर्नु पऱ्यो क्या किन स्टप गरेको उसको? कति राम्रो स्वर छ कति मिठो छ. मेरो त कस्तो भक भक भक
दिदीले चाहिँ खाना सर्व गर्दैछ यहाँ दिदीलाई नानी बस्नु हाम्रो बेल्जियममा पनि ब्युटिफुल ब्युटिफुल है लेडिजहरू केटीहरू बहिनीहरू छन् है हेर्नुहोस् हाम्रो यहाँ ओस्ट्रेलि कहिले न्यू रूप होइन दिजु राम्री राम्रीहरू अहिले कति राम्री राम्री छिन् दुईजना होइन दिजु यता नयाँ नयाँ दिजु अब खाने भेराइटिजहरू देखिसक्यो कस्तो राम्रो दिजुको घरमा लास्टमा चाहिँ दिजुको है दिजुको घरमा दर खाएपछि ती जस्तै हुन्छ क्या ती डेकोरेसनहरू हेर्छ नि क्या खतरा क्या डेकोरेसन अनि धन्यवाद अरू उयो आएको छ सबभन्दा ठुलो साथी यहीँ आएर बसेछि अनि अब खान्छ अब नानीले है अब अर्कालाई त्यस्तो हेल्प गर्छ नि त झन् आफ्नै घरमा त अब उसलाई त के भन्नु अनि दाईहरू त हैसिन्छ तर छोरीहरू गर्दै हुन्छ नि त डेकोरेसनहरू यता म्यानेजमेन्टहरू होइन दिजु भन्छ त दाई पटेल पनि रहेछ है कस्तो मिठो दाई हजुरहरूले बनाएछ होइन आलु पनि रहेछ सबै अलिअलि लिनु पऱ्यो है सन्जु नानी ब्लग दिने पनि कस्तो राम्रो सेवा के सेवा पनि कति राम्रो के सबैलाई छोरीलाई धेरै धेरै आशीर्वाद छ हाम्रो होइन फलोस् फुलोस् मिठोसँग खानुहोस् धेरै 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 शुभकामना खुसी लाग्यो धन्यवाद हजुर मलाई मन पर्छ बढी जहिले